बच्चैदेखि अलिकति फुटबल राम्रो खेल्छ र उसलाई चाहिँ अलिकति फुटबलमा इन्ट्रेस्ट छ र उसलाई चाहिँ अब फुटबलकै स्कुलहरू हालिदियो भने पक्का पनि ऊ राम्रो होला नि त होइन। अनि इन्टरभ्यू लिँदाखेरि अब मलाई के कुरा सोधिराख्नु भएको छ उहाँहरूले होइन, म त्यसको एन्सर दिइराखेको हुन्थेँ, जवाफ दिइराखेको हुन्थेँ, तर टल्ल पर हेरिराख्नु हुन्थ्यो क्या अनि किन भनेर न हजुर होइन जिस अब हजुर चाहिँ अर्कै तरिकाले बोल्छिन्छ भनेर भन्नुहुन्थ्यो क्या, अर्कै तरिकाले बोल्नुहुन्छ त अनि कस्तो अर्कै तरिकाले भने खै कस्तो कस्तो अर्कै लाग्ने भन्ने खालको कुरा गर्नुहुन्थ्यो कि अलि जिस धेरै समय नै भएन, थोरै थोरै समय यसो भेट्ने गर्ने भएको थियो, भेट्ने क्रममा चाहिँ अनि ल अब जिस अब भाग्ने भन्ने कुरा भयो क्या, ल भाग्ने भन्ने कुरा भयो अब होइन साँच्चै भाग्ने हो त भाग्ने भने लु त्यसो भए भाग्ने भाग्ने आफै पनि रमाइलो खालको मान्छे भएर होला सायद है, सबैले अलिकति रमाइलोकै रूपमा लिनुहुन्छ अनि अब रमाइलो कुराहरू गर्दाखेरि अब रिसाएर कुरा गर्ने पनि कुरा आएन होइन। के थियो भने आफूभित्र जुन पलाएको एउटा रहर होइन, म भित्र जुन एउटा सपना थियो म सक्सेस हुन्छु हुन्न त्यो कुरा चाहिँ मलाई थाहा भएन, तर म जहिलेसम्म जस अब बाँच्छु यो फिल्डमा लागिरहन्छु मेहनत गरिरहन्छु होइन, बाइकको मान्छे चाहिँ अब सिधै अब नर्मली भन्नुपर्दा अब कोमामै गएको टाइपको होइन त्यस्तो भयो। अनि अब म पनि एकदमै त्यो बिहोसै जस्तो थिएँ, अब जस अब राम्रोलाई भन्दा पनि हाम्रोलाई हेर्दै अलिकति त्यो हुन त अब मिडियाहरू पनि त्यति धेरै झन् धेरै भएको छ अहिले चाहिँ होइन, झन् सजिलो हुनुपर्ने, तर जस अलिकति त्यो कुराले चाहिँ राम्रोलाई भन्दा हाम्रोलाई भन्ने कुराले चाहिँ अलिकति थोरै थोरै होइन जस अब काम गर्नु चाहिँ अप्ठ्यारो पनि भएको छ होइन। अब जस्तो म भन्दा अलिकति सिनियर दाईहरूले पनि होइन मुठु झलिरहेछ यो गीत गाउनु आउँछ आउँदैन भने सुन भनेर सुनाउनु हुन्थ्यो क्या। अब अलिकति महत्त्वपूर्ण अवार्डको कुरा गर्नुपर्दाखेरि चाहिँ अन्तिमपल्ट भेट्न आऊ भन्ने गीतबाट मैले 2065 सालतिर चाहिँ छिन्नलता पुरस्कार जुन राष्ट्रिय पुरस्कार नै भनिन्छ होइन छिन्नलता पाएको थिएँ होइन, र जे सब अरू अवार्डहरू पनि पाएको छु। म भत्केको घर भत्केको घरको मलाई के को डर बिग्रेको मान्छे म भत्केको घर भत्केको घरको मलाई के को डर रातभरि पोल्छ कोही के भयो छाती मर्छु कि यही वर्ष सम्झाउन ओ साथी। हाँसेर गीत गाएँ हाँसेर बोलेँ भने पो मलाई हेर्ने मान्छेले पनि होइन क्राउडबाट पनि मलाई हाँसेर रिप्लाई गरिरहेको हुन्छ, त्यो एक्सप्रेसन पनि हुन्छ नि एउटा आरामै हुनुहुन्छ सन्चै हुनुहुन्छ भन्यो भने पनि उताबाट सन्चै आरामै भन्ने हुन्छ नि त होइन। अब म मेरै अनुहार चाहिँ रिस उठ्दो छ मेरै अनुहार चाहिँ रिस उठ्दो छ, मैले नै रिसाएर हेरिरहेको छु नि त अर्को मान्छेले मलाई पक्का पनि हाँसेर त हेर्दैन। मेरो जीवन बाटो जाने भए जाऊ मेरो जीवन बाटो जाने भए जाऊ तर अन्तिम पल्ट भेट्न आऊ तर अन्तिम पल्ट भेट्न आऊ सिउँदो तिम्रोहरूकै हातबाट रङ्गाऊ सिउँदो तिम्रोहरूकै हातबाट रङ्गाऊ तर अन्तिम पल्ट भेट्न आऊ। हङ्गामा च्यानल हेरेर बस्नुभएको सम्पूर्ण भ्युअर्सहरूलाई मेरो नमस्कार, म सिद्धिका छु र आज हङ्गामामा मसँग रमाइलो कुराकानी गर्नुहुनुहुन्छ सिङ्गर दम्बर नेपाली, यहाँलाई स्वागत छ। हजुर धन्यवाद। जाडो छ होइन अहिले जाडोको महिना लाइक सुरु भइसकेको छ अलमोस्ट, सो यो जाडोको बारेमा विशेष कुरा चाहिँ यहाँलाई के मनपर्छ? कस्तो भने अब जाडोमा त सबैलाई नर्मली अब तातो तातो लुगा लाउने होइन तातो खाने न्यानोमा बस्ने त्यो कुरा नै त्यस कसरी हुन्छ आफू सेफ हुने भन्ने बारेमै सबैले सोचिरहेको हुन्छ होइन। तीमाथि पनि अब मलाई चाहिँ अलिकति अब तातो मात्र नभएर आफूलाई अलिकति सौतिलो कपडाहरू लाउनु
यस्तो कुराहरूलाई अलिक ध्यान दिनु मन लाग्छ त्यस. ओके, सो यहाँको इन्टरभ्युजहरू लाइक बाहिर जाँदाखेरि पनि एकदम हुन्छ नि पोजिटिभ भाइब्स दिने हाँसिराख्ने खालको क्यारेक्टर चाहिँ म यहाँ पाउँछु होइन, त्यो त्यसको रिजन चाहिँ केही छ? त्यस्तो त अब खोइ के होला र होइन, त्यही पनि जेस अब अलिकति आफै पनि रमाइलो खालको मान्छे भएर होला सायद है, सबैले अलिकति रमाइलोकै रूपमा लिनुहुन्छ अनि अब रमाइलो कुराहरू गर्दाखेरि अब रिसाएर कुरा गर्ने पनि कुरा आएन होइन, त्यही भएर पनि अलिकति त्यस्तो देखेको होला. अब एकसाथ त डम्बर नेपालीको गीत एकदमै हिट होइन, कति त पर्सनल मेरो आफ्नै फेभरेटहरू पनि छ सबै, लाइक युजुअली सबै जनरको गीतहरू छ, पपदेखि लिएर इमोसनल लभ सङ्ग्स रोमान्टिक सबै छ होइन, तर यो बिचमा अलिकति ग्याप भएको थियो. सो यो ग्याप पछि अब आफ्नो करियरलाई अहिलेको लाइक अहिले एट द मोमेन्ट चाहिँ होइन आफ्नो करियरलाई अझै अगाडि पहिलाको जस्तो थियो नि त्यो टाइमलाई रिटर्न ब्याक गराउनको लागि के गरिराख्नु भएको छ? अब त्यस मैले आफ्नो ठाउँबाट गर्नुपर्ने कामहरू त गरि नै राखेको छु होइन, तर के हुन्छ भने अब जति बेला मेरो जस अब पहिले पहिलेको अगाडिको सङ्गहरू आएको थियो होइन, त्यति बेलाकै जस्तो अब त्यो एनर्जीमै काम गर्नु त सक्दिनँ होला होइन, तैपनि अब म चाहिँ अब म मेरो एनर्जीमा स्लो भएको छ, म चुपो लागेर बसेको छु भन्ने तरिकाले चाहिँ बसेको छुइनँ, काम गरिरहेको छु. बिचमा धेरै कुराहरूको बाधा अवरोधहरू आयो, यो कुराहरूले चाहिँ अलिकति केही डिस्टर्बहरू भयो होइन, तर त्यो चाहिँ अब गरिरहेको छु अहिले पनि कामहरू चाहिँ. ओके, सो बिचमा चाहिँ स्पेसली युजुअली हामी सबैजनालाई थाहा छ एक्सिडेन्ट यहाँको भएको थियो भनेर होइन, एकदम लाइक दुःख लागेको थियो सम्पूर्ण यहाँको फ्यान्सहरू हुनुहुन्छ गीत मन पराइदिने. सो त्यो एक्सिडेन्टको बारेमा अहिले केही थोरै भनिदिनुहोस् न. त्यो चाहिँ अब खास एक्सिडेन्ट भएको होइन, जस अब डर लाग्दै एक्सिडेन्ट भएको थियो मेरो होइन, अब साथीहरूले पनि जस अब धन्न बाँचेछौँ भन्ने खालको कुराहरू गर्नुभयो पछाडि सबै. एक्सिडेन्ट चाहिँ के कस्तो एक्सिडेन्ट भएको थियो? त्यो एक्सिडेन्ट चाहिँ अब कस्तो भयो भने त्यो वास्तवमा बाइक एक्सिडेन्ट भएको होइन, र मेरो बाइक चाहिँ मैले नचलाएर अर्को एकजना भाइले चलाउनु भएको थियो, अनि अब त्यो भाइले चाहिँ कसरी चलाउनु भयो अर्को बाइकसँग ठोक्यो कि, अर्को बाइकसँग ठोकेपछि अर्को बाइकको मान्छे चाहिँ अब सिधै अब नर्मली भन्नुपर्दा अब कोमामै गएको टाइपको होइन, त्यस्तो भयो. अनि अब म पनि एकदमै त्यो बिउसै जस्तो थिएँ, अनि बिउजिँदाखेरि त अब एकैचोटि त्यो थानामा हुन्छ नि थानामा बसिरहेको थिएँ भनौँ न, अब होइन थानामा थिएँ बिउजिँदा, अनि अब त्यहाँनिर पनि अब जस अब कस्तो हुन्छ त्यो थानामा पनि अब एक्सिडेन्ट भएर आएको मान्छे, तर जस अब यो म चाहिँ अब बेहोसमा छु भन्ने कुराहरू थाहा नपाएर अनि भित्रै कस्टडीमै राखेर होइन, त्यसरी कस्टडीमै राख्नुभएको थियो. अनि अब बेहुजिँदाखेरि त यता के केसमा फँसेको, अर्को के केसमा फँसेको होइन, सबै यस्तै यस्तै खालको मान्छेहरू चाहिँ भेटिराखेको थिएँ. अनि जस अब केही साथीहरू भोलिपल्ट आउनुभयो होइन, भोलिपल्ट आइसकेपछि अनि अर्को बिरामीको यो धेरै लफडा हुँदो रहेछ एक्सिडेन्ट भइसकेपछि होइन. अब चाहिँ मैले के पाठ सिकेँ भने अब जस एक्सिडेन्ट हुँदाखेरि बरु मेरो हात भाँचियोस् होइन, मेरो आँखा फुटे पनि मेरो खुट्टा भाँचे पनि आफ्नो होस् क्या, तर अरूलाई चाहिँ केही नहोस् जस्तो लाग्यो क्या. तीमाथि पनि अलिकति बुझिदिने मान्छे भइदियो भने चाहिँ अब हामीलाई जस्तो अब मेरो बाइकले मेरो गाडीले अर्को कोही व्यक्तिलाई लाग्यो र जसलाई चोट लाग्यो त्यो मान्छे चाहिँ अलिकति बुझिदिने पोजिटिभली भइदियो भने हामीलाई सजिलो हुँदो रहेछ होइन. त्यो मान्छे पनि बल्ल तेरो गाडीले छोयो होइन, अब चाहिँ म तँलाई सकारै छोड्छु भन्ने खालको सोचको भइदियो भने चाहिँ अनि चाहिँ एकदमै नराम्रो हुँदो रहेछ, खत्तमै हुँदो रहेछ भनौँ न अब भोग्यो. त्यो अब्स्टाकलबाट निस्किसक्नु भएको छ होइन, अहिले चाहिँ अब बल्ल बल्ल भनौँ न. कङ्ग्रेचुलेसन चाहिँ भन्न चाहे मैले. मोरङबाट जन्मिनु भएको अहिले यो ठाउँमा आइपुग्नु भएको छ, पक्कै पनि धेरै हुन्छ नि तलमाथि उतार चढावहरू रह्यो होला जीवनमा, तर पनि सोच्नु भएको थियो कि थिएन एक दिन यस्तो सिङ्गर बन्छु दर्शकहरूले यति माया दिनुहुन्छ भनेर? त्यस्तो अब भविष्यवाणी नै त गर्नु सकिएन होइन, तर के हो भने अब मैले त्यो ज्योतिषीलाई हात हेराउँदाखेरि पनि एक दिन सिङ्गर हुन्थेस् भनेर कसैले पनि भनेन होइन, तर के थियो भने आफूभित्र
जुन पलाको एउटा रहर हैन म भित्र जुन एउटा सपना थियो म सक्सेस हुन्छु हुन्न त्यो कुरा चाहिँ मलाई थाहा भएन तर म जहिले सम्म जस अब बाँच्छु यो फिल्डमा लागिरहन्छु मेहनत गरिरहन्छु हैन र जस अब मेरो मेहनतले मलाई कुन हाइटसम्म पुर्याउँछ त्यो अब मेरो मेहनतमा पनि भर पर्छ होला हैन र जस मलाई अब अरूले हेर्ने नजरमा पनि भर पर्छ होला अब काश सबैले राम्रो सोचिदिनु भयो त्यो मेरो भाग्यको कुरा हो हैन खुशीको कुरा हो सबैलाई थ्यांक यू पनि भन्न चाहन्छु सानोमा कतिको गीत गाउनुहुन्थ्यो गीत गाई थियो सीधा भन्नु पर्दा गीत गाई थियो हैन अब गाको गाई गर्ने कुरा पनि आएन हैन तर जस अब कसैले गीत गा भन्नेबित्तिकै म चाहिँ फ्याटै गीत गाउने खालको थिएँ के अलिक नलजाउने हुन्छ नि नलजाउने अनि बच्चाहरू कोही त गीत गाता भन भने गर्ने खालको हुन्छ नि तर म चाहिँ त्यस्तो थिइनँ गीत गाता भन्ने बित्तिकै गाइहाल्ने खालको अनि त्यो भएर पनि होला सायद अलिकति गीतहरू पनि छिट्टो टिप्थेँ क्या अरूको गीतहरू अनि जस्तो अब गाउँथेँ भनौँ न कसैले गीत गा भन्ने बित्तिकै अब एक्लै गीत गाएको गाई गर्ने कुरा पनि आएन होइन नर्मली एक्लै हुँदा पनि कहिले कहिले चाहिँ गीत गाउँथेँ तर अरू कसैले गीत गा भन्दाखेरि चाहिँ गीत गाइहाल्ने खालको पूर्वको मान्छेहरूको चाहिँ ल्याङ्ग्वेज नै हुन्छ नि अलिकति चिनिन्छ नि अब लाइक द वे यु टक के त्यो फ्लेभर आइहाल्छ के उता पूर्वतिरको हो भनेर त्यो कम्प्लिमेन्ट यस्तो खालको पाउनु भएको छ कि छैन होइन मलाई धेरैले भन्नुहुन्छ यो कुरा होइन कस्तो भने म एकपल्ट अब सुदूरपश्चिमतिर प्रोग्राममा जाँदाखेरि पहिला अनि त्यहाँको केही एफएमहरूले केही पत्रकार साथीहरूले इन्टरभ्यू लिनुभएको थियो होइन अनि इन्टरभ्यू लिँदाखेरि अब मलाई के कुरा सोधिराख्नु भएको छ उहाँहरूले होइन म त्यसको एन्सर दिइराखेको हुन्थेँ जवाफ दिइराखेको हुन्थेँ तर टल्ल पर हेरिराख्नु हुन्थ्यो क्या अनि किन भनेर न हजुर होइन जिस अब हजुर चाहिँ अर्कै तरिकाले बोल्छिन्छ भनेर भन्नुहुन्थ्यो क्या अर्कै तरिकाले बोल्नुहुन्छ त अनि कस्तो अर्कै तरिकाले भने खै कस्तो कस्तो अर्कै लाग्ने भन्ने खालको कुरा गर्नुहुन्थ्यो कि ओके सो त्यही मैले पनि नोटिस गर्दा ठ्याक्क त्यो पूर्वको फ्लेभर मैले पनि थाहा पाएँ भनौँ न ओके सो यहाँको रिलेसनसिप स्ट्याटस यहाँ म्यारिड हुनुहुन्छ होइन विवाहित हुनुहुन्छ लभ थियो कि अरेन्ज म्यारेज थियो मेरो लभ म्यारेज हो यो हुन्छ नि लाइक यो सिङ्गिङ फिल्डमा आइसकेर अलिकति प्रोग्रेस भइसकेपछि लभ परेको हो कि त्योभन्दा अगाडि नै हो जस होइन त्योभन्दा अगाडि नै भएको थियो अनि अगाडि नै भएको थियो होइन अनि जस अब मलाई जस अब मैले सिधा भन्न पर्दाखेरि डम्बर नेपाली हुनुमा होइन उहाँको पनि ठुलो हात छ किनभने उहाँको सपोर्ट होइन उहाँको सहायता उहाँको त्यो जुन एउटा प्रोत्साहनले नै पनि म आफ्नो ठाउँमा अलिकति डरो भएर उभिन सकेको छु अलिक लभ भनेपछि प्रपोज त अभियसली प्रेम प्रस्तावहरू त त्यो भयो होला नै हो त्यसो भए त्यो मैले नै मैले गरेँ कि उहाँले गर्नुभयो त्यो फ्याटै थाहा भएन होइन तर जस्तो अब लभ म्यारेज हो लाइक हुन्छ नि अब लाइक बिए गर्ने भनेर भन्दाखेरि चाहिँ तपाईँले उहाँलाई के भन्नुभएको थियो लभ बिए गरौँ होइन त्यो चाहिँ कस्तो भयो भने अब धेरै पहिला कुरा हो होइन जस अब डेटिङहरू हुन्थ्यो यसो भेट्ने होइन अलि जस धेरै समय नै भएन थोरै थोरै समय यसो भेट्ने गर्ने भएको थियो भेट्ने क्रममा चाहिँ अनि ल अब जस अब भाग्ने भन्ने कुरा भयो क्या ल भाग्ने भन्ने कुरा भयो अब होइन साँच्चै भाग्ने हो त अनि भाग्ने भने लु त्यसो भाग्ने भाग्ने भन्ने भयो क्या अनि त्यो दुईजनाकै त्यो मन मिलेर भागेको चाहिँ किन मैले सोध्नु चाहे अब भागेको भन्नाले पनि कस्तो छ भने अलिकति अब त्यो आफ्नो फ्यामिलीहरूमा त्यो कुराहरू खुलाउनु नसकेपछि होइन भन्न नसकेपछि डर अलिकति डर त्रास हुन्छ नि त अनि अब हामी भाग्यो भने चाहिँ हामीलाई अरूले जस अब पछि एक्सेप्ट गर्नुहुन्छ होला भन्ने हुन्छ नि त एक किसिमको अब त्यो खोइ त्यति बेला आएको सोच हो होइन त्यो राम्रो हो नराम्रो हो त्यो थाहा भएन तर त्यति बेला त्यही सोच आयो त्यो सोच आइसकेपछि त्यति बेला चाहिँ अब भनौँ न अब हामीलाई त्यही विचारले जित्यो कि अनि अहिले फ्यामिलीले चाहिँ सपोर्ट गर्नुभएको छ कि छैन यहाँको सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ जस्तो मेरो फ्यामिलीले पनि गर्नुहुन्छ आफन्तले गर्नुहुन्छ होइन अब जति पनि मेरो आफ्नो मान्छेहरू हुनुहुन्छ आफन्तजनहरू भनौँ न सबैजनाले राम्रो सपोर्ट गर्नुहुन्छ र जस अब यो फिल्डमा मलाई लाग्छ म्युजिक फिल्डमा चाहिँ अब हाम्रो शाखा सन्तानकै सायद म पहिलो व्यक्ति भएर होला होइन अनि अब
छनु त हुनु त हुनुहुन्छ होला होइन तर हामीलाई थाहा नभएको पनि हुनसक्छ तर त्यो सबै सबैजनासँग चिर परिचित भएको भनेको चाहिँ यो फिल्डमा म आबद्ध भएर होला सबैजनाले सपोर्ट गर्नुहुन्छ ओके सो वाइफलाई नै डेडिकेट गरेर एउटा गीत गाइदिनुहोस् जस अब मैले हुन त आफ्नै गीत हो होइन आफ्नो घर परिवार सबै कुराहरू आफ्नो ठाउँमा छ होइन र जस अब मेरो गीतहरू पनि अब मलाई मेरो सबै गीत उत्तिकै राम्रो लाग्छ होइन तैन अब थोरै मिल्दो जुल्दो गाउँदाखेरि चाहिँ होइन भेट्न मन लाग्छ तिमीलाई बोल्न मन लाग्छ तिमीसँग यो गीत चाहिँ धेरै मनपर्छ ओके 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 सो एकदम मक्क परिरहनु भएपछि ओके सो मैले के सोध्न चाहेँ भने नेपालमा चाहिँ धेरै अहिले सिङ्गिङ डान्सिङको फिल्डहरू चाहिँ आइरहेको छ जस्तो पहिला थिएन होइन पहिला अलिक स्ट्रगल गर्नु पर्थ्यो अहिले त पेरेन्ट्सहरू पनि अलिक सपोर्टिभ बुझ्दै जानु भएको छ एकदम तर कतिपय पेरेन्ट्सहरू चाहिँ छोराछोरी डक्टर इन्जिनियर नै बन्दै हुन्थ्यो सिङ्गिङ डान्सिङ फिल्डमा केही छैन भन्ने खालको मेन्टालिटी पनि हुनुहुन्छ सायद त्यो पनि नराम्रो होइन होला तर आफ्नो छोराछोरीको इच्छा पनि लाइक दबिरहेको हुन्छ सो त्यस्तो खालको पेरेन्ट्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एउटा सिङ्गिङमा इन्ट्रेस्ट राख्ने बच्चालाई होइन सिङ्गिङ लाइक के तपाईँ यहाँको त्यो बारेमा सोच चाहिँ के छ होइन पहिलो कुरा त अब कस्तो भने आफ्नो बच्चा अब कुन कुरामा चाहिँ ऊ इच्छुक छ होइन कुन कुरा चाहिँ उसले सानैदेखि जानी नजानी गरिराखेको छ र जान्न खोजिराखेको छ भन्ने कुरा हो अब बच्चैदेखि अलिकति फुटबल राम्रो खेल्छ र उसलाई चाहिँ अलिकति फुटबलमा इन्ट्रेस्ट छ र उसलाई चाहिँ अब फुटबलकै स्कुलहरू हालिदियो भने पक्का पनि ऊ राम्रो होला नि त होइन र जस अब नानी चाहिँ अब बच्चा चाहिँ फुटबल खेल्न खोजिराखेको छ तैँले चाहिँ पछि भविष्यमा डक्टर बन्नुपर्छ तैँले चाहिँ सुई हान्नु सिख भन्दा त हुँदैन नि त होइन अनि जस अब मलाई चाहिँ के लाग्छ भने पहिलो कुरो आफ्नो बच्चा चाहिँ धेरैजनाको हामीले देख्दाखेरि के छ भने गार्जियनको क्षेत्र एउटा हुन्छ होइन पछि गएर बालबच्चाहरू आफ्नो इन्ट्रेस्टले अर्को केही बनिरहेको हुन्छ होइन त्यो भएर जस अब पहिलो कुरो उसमा इन्ट्रेस्ट के छ त्यो कुरामा हामीले प्रोत्साहन गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई अब त्यो सबैको आफ्नो आफ्नो सोच विचारको कुरा हो होइन मलाई त्यस्तो लाग्छ जस सो मैले भनिसकेँ एकपल्ट टिनेजर्सहरूले चाहिँ यहाँको गीतलाई यति स्पेसली टिनेजर्सहरू किनकि मैले भनिसकेँ सबै युजुअली सबै जेनरको गीतहरू गाउनु भएको छ होइन र पप भयो लभ सङ भयो टिनेजर्सहरूले चाहिँ एकदमै धेरै रुचाउनु भएको थियो कि एकदम धेरै सुन्ने हुन्छ नि यहाँको गीत तर अहिले त्यो गीत अलिकति डम्बर नेपालीको गीतहरू चाहिँ अलिकति हराउँदै गएको हो कि भन्ने खालको दर्शकहरूको क्वेसन पनि छ सो उहाँहरूलाई के भन्न चाहन्छु होइन मलाई पनि भन्नुहुन्छ धेरैजनाले हुन त म अब इन्डस्ट्रीमै छु काम गरिरहेको छु जस्तो म अब सिङ्गिङ मेरो आफ्नो सिङ्गिङ मात्र नभएर होइन म लिरिक्सहरू पनि लेख्छु कम्पोजहरू पनि गर्छु म दुई तिनवटा विधा एक्लै सम्हाल्छु होइन अनि आफ्नो लागि मात्र नभएर क्या अरूको लागि पनि काम गरिदिनुपर्ने हुन्छ अरूको लागि शब्द लेखिदिनुपर्ने हुन्छ अरूको लागि सङ्गीत गर्नुपर्ने हुन्छ होइन अब त्यही अघि हाम्रो कुरा उठे जस्तै जस्तो अब सबै कुरा सिङ्गिङबाट मात्र पनि निर्वाह हुन गाह्रो हुन्छ होइन र जस अब पेसागत रूपले पनि कतिपय अरू म्युजिक फिल्डकै अरू कुनै जस अब पाटोहरूलाई चाहिँ सम्हाल्नुपर्ने हुन्छ होइन र जस अब मैले आफूले गर्नपर्ने कामहरू मेरो आफ्नो तर्फबाट मैले रेकर्ड गर्ने गीतहरू भनौँ होइन श्रोताहरू सामु ल्याउने सन्दर्भमा चाहिँ मैले चाहिँ गरिरहेको छु जस्तो लाग्छ होइन तर मिडिया पनि हिजोको दिनको जस्तो छैन होइन हिजोको दिनमा चाहिँ एउटा अडियो मात्र निस्क्यो भने त्यो अडियोलाई चाहिँ नेपालभरिको एफएमहरूले नेपालभरिको रेडियोमा सबैतिर बत्थ्यो नि त आज चाहिँ अब जस अब राम्रोलाई भन्दा पनि हाम्रोलाई हेर्ने अलिकति फिल्टर त्यो हुन त अब मिडियाहरू पनि
त्यति धेरै झन् धेरै भएको छ अहिले चाहिँ होइन झन् सजिलो हुनुपर्ने तर जस अलिकति त्यो कुराले चाहिँ राम्रोलाई भन्दा हाम्रोलाई भन्ने कुराले चाहिँ अलिकति थोरै थोरै होइन जस अब काम गर्नु चाहिँ अप्ठ्यारो पनि भएको छ होइन तर जस अब आशा गरौँ भोलिको दिनमा राम्रो होला आशा गर्छौँ हामी पनि किनकि म पनि पर्सनली पनि यहाँको पप सङ्ग्सहरू चाहिँ मलाई पनि एकदम मेरो पर्सनल फेभरेट हो होइन आशा गरौँ यहाँको त्यस्तै पहिलाको जस्तो गीतहरू आओस् भनेर आशा गर्छु र यहीसँग मेरो फेभरेट सङ्ग छ एउटा बिग्रेको मान्छे म एकदम धेरै सुन्ने हो यो एकताका एकदमै धेरै फेमस थियो क्या यो गीत तब यो गीत गाउँदै गुनगुनाउँदै त्यस्तो दर्शकहरू सबैजनालाई डेडिकेट गरेर यहाँलाई माया गर्नेलाई गाइदिनुहोस् यो गीत हुन्छ ओके यो गीत चाहिँ अब जस्तो मेरो आफ्नै शब्द सङ्गीत हो होइन यो गीतको म्युजिक भिडियो चाहिँ स्पेसल हङकङमा बनेको थियो र जस धेरैजनाले मन पराइदिनु भएको पनि हो होइन शब्द भनेपछि लाइक केलाई चाहिँ आफूसँग रिलेट गरेर हो कि बिग्रेको मान्छे होइन त्योभन्दा पनि एउटा कस्तो भने गीत भनेको एउटा कस्तो भने काल्पनिक हुन्छ होइन र एउटा चाहिँ अब रियालिटी बेसमा हुन्छ होइन जस्तो हामी मुभीहरू हेर्दा पनि कति मुभीहरू चाहिँ सत्य कथामा आधारित भन्ने हुन्छ नि त होइन तर कति फिल्महरू त काल्पनिक हुन्छ नि त त्यस्तै सङहरू पनि त्यो टाइपको हुन्छ तर मैले अब त्यति आफ म चाहिँ धेरै बिग्रेर लेखेको भन्नु पनि खोजेको होइन होइन तर जस अब त्यति बेला त्यस्तै सोच आयो अब खै अब त्यस्तै भएको थियो होला भनौँ न ओके थोरै सुनाउँछु बिग्रेको मान्छे म भत्केको घर भत्केको घरको मलाई के को डर बिग्रेको मान्छे म भत्केको घर भत्केको घरको मलाई के को डर रातभरि पोल्छ कोही के भयो छाती मर्छु कि यही वर्ष सम्झाउन ओ साथी बिग्रेको मान्छे म भत्केको घर भत्केको घर एकदम फेभरेट हो यो गीत होइन अब यहाँलाई मैले के सोध्न चाहेँ भने जस्तै म्युजिक भनेको म भनिराख्छु कि यो रिपिटेड होइन म्युजिक भनेको चाहिँ के भने स्याड हुँदा पनि सुनिन्छ एकदम रमाइलो माहौल छ भने पनि गीत बजाएर नाचिन्छ होइन एक्लै छ भने पनि मान्छे गीत सुन्न एक्लै बस्न रुचाउँछ होइन सो यहाँको लागि चाहिँ म्युजिक कतिको इम्पोर्टेन्ट छ लाइफमा मलाई चाहिँ कस्तो लाग्छ भने अब मैले यो धेरै तरिकाले घुमाएर कुरा नगरी भन्नुपर्दाखेरि चाहिँ होइन मेरो आवाज छ त गीत छ जस्तो लाग्छ क्या जहिलेसम्म आवाज रहन्छ तहिलेसम्म गीत त रहन्छ नै गाउँछु नै होइन अब मेरो लागि कतिको इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ मेरो शरीरको मेरो पाठ पूजाहरू भनौँ न मेरो अङ्गहरू जति महत्त्वपूर्ण छ होइन म्युजिक चाहिँ मेरो लागि त्यति नै इम्पोर्टेन्ट छ त्यो भएर पनि अब दुःख सुखको साथी यता उता यो मेरो यस्तो उस्तो भन्न भन्दा पनि होइन जस अब धेरै इम्पोर्टेन्ट छ अब पक्कै पनि यहाँको भोइस एकदम राम्रो छ होइन दर्शकहरूले मन पराइदिनु भएको छ त्यही भएर डम्बर नेपालीलाई सबैले चिन्नु भएको छ तर पनि एउटा आफ्नो इन्सपिरेसन हुन्छ नि म्युजिकमा चाहिँ उहाँले चाहिँ मलाई इन्सपायर गर्नुभयो कि त उहाँको आवाज एकदम राम्रो छ भन्ने कुनै सिङ्गर यहाँलाई मलाई अब त्यस्तो मैले एकैजनाको मात्र गीत गाएर पनि हुर्किन होइन जस अब बच्चा अवस्थामा पनि म धेरैजनाको गीतहरू गाउँथेँ होइन नारायण गोपाल सरको गानाहरू गाउँथेँ जस्तो अब भक्तराज आचार्य सर होइन उहाँहरूको गानाहरू गाउँथेँ अनि जस्तो अरुण थापा उहाँहरूको अनि जस मलाई सबैजना उत्तिकै राम्रो लाग्ने सबैजनाको गीतले एकदमै छुने होइन र जस हाम्रो जमाना त्यस्तो पनि थियो कि अलिकति सेन्टिमेन्टल गीतहरूलाई नै बढी प्राथमिकता दिनु सबैले त्यो दिनुहुन्थ्यो जस्तो लाग्छ है अनि अब जस्तो म भन्दा अलिकति सिनियर दाईहरूले पनि होइन मुठु झलिरहेछ यो गीत गाउनु आउँछ आउँदैन भने सुन भनेर सुनाउनुहुन्थ्यो क्या अनि त्यो भएर त्यति बेलाको जमानै त्यस्तो थियो त्यो गीतहरू सुनेर जस अब हुर्केको मान्छे त सबैजनाको गीत चाहिँ राम्रो लाग्छ र सबैजना नै आइडल जस्तो लाग्छ क्या किनभने सबैजनाको स्वरमा केही न केही जादु थियो नै होइन जादु भएर नै सबैजनाले चाहिँ एउटा हाइट बनाउनु भएको हो होइन
त्यो भएर सबैजना राम्रो लाग्छ चाहिँ अलिकति. अब मैले अघि स्ट्रगलको कुरा गरेँ, पक्कै पनि स्ट्रगल भनेको जुनै पनि फिल्डमा एकैचोटि के भन्छ त्यो भर्याङको एकैचोटि एउटा एउटा स्टेप नचढिकन माथि पक्कै पनि पुगिँदैन होइन, स्ट्रगल त गर्नै पर्छ. सो यहाँको चाहिँ स्ट्रगलको बारेमा सुनाइदिनुहोस्, कसरी आउनुभयो यो नेपाली फिल्म इन्डस्ट्रीमा एउटा सिङ्गर भएर. अझै सभा आज त धेरै सजिलो छ अहिले यो जमानामा होइन, धेरै सजिलो छ काम गर्नु पनि धेरै सजिलो छ. यहाँनिर अब अहिले त कति अब रियालिटी सोहरू पनि आइरहेको छ होइन, तर त्यो सब हाम्रो पालोमा भनेको त्यस्तो थिएन होइन. अलिकति हामी पहिला त्यो सब गाउँघरमा होइन प्रोग्रामहरू गर्नुपर्थ्यो, अनि गाउँघरमा प्रोग्राम गर्दा धेरै दुःख हुन्थ्यो. त्यहाँबाट जे सब एउटा गाउँबाट आफ्नो ठाउँबाट होइन काठमाडौँसम्म आएर यहाँ आएर स्टुडियो धाएर अनि स्टुडियोदेखि फेरि कम्पनी धाउनुपर्ने, कम्पनीबाट फेरि एफएम रेडियो टिभी हुँदी होइन सबैतिर गएर इस्टाब्लिस हुनु भनेको चाहिँ मामुली कुरा चाहिँ होइन र थिएन पनि होइन. र जे सब गरियो अब त्यति बेला त्यो ऊर्जा होइन त्यो रहर एउटा त्यो आफ जस्तो अब म चाहिँ बन्नै पर्छ मैले गर्नै पर्छ भन्ने जुन एउटा सपना थियो नि सायद आज यो दिन देख्नु थियो होला, त्यो भएर त्यति बेला त्यति कमर कसेर लाग्यो कि. पक्कै पनि धेरै स्ट्रगल गरेर आज मामुली. मलाई के लाग्छ भने अहिले पनि हुन त अब इन्टरभ्यूमा धेरैमा धेरै अरू सिङ्गरहरूको पनि मैले इन्टरभ्यू हेर्दा अरूले पनि भन्नुहुन्छ यो यस्तो स्ट्रगल गर्यो, हाम्रो जमाना यस्तो थियो, हाम्रो यो थियो त्यो थियो यस्तो होइन. तर नजिक बसेर भित्री कोट्याएर हेर्ने हो भने होइन मलाई लाग्छ डम्बर नेपाली जति स्ट्रगल गरेर आएको सिङ्गर छैन त भन्दिनँ तर कम छ ओके जस्तो लाग्छ. ओके सो त्यस्तो धेरै स्ट्रगल गरेर आज यो ठाउँमा आइपुग्नु भएको छ, यसको लागि धेरै धेरै यहाँलाई बधाई छ, कङ्ग्रेचुलेसन. अलिकति अहिले पनि तपाईँ एकदम हुन्छ नि चियरफुल हाँसिराख्ने, अघि एक्सिडेन्टको कुरा गर्दा पनि नोटिस गरेर त्यहाँ हाँसी हाँसी भनिराख्नु भएको थियो, भइसक्यो त्यो अब भयो ल हाँसेरै भन्छु हुन्छ नि नेगेटिभ भाइब्स नल्याउने होइन. अब कस्तो भने पहिलो कुरा त यो म्युजिक फिल्ड हो होइन, म्युजिक फिल्डमा प्रायः सबै मान्छेहरूसँग फेस गर्नुपर्ने हुन्छ अनि अब स्टेजमा गयो क्राउडसँग होइन. अब मैले चाहिँ मैले हाँसेर गीत गाएँ हाँसेर बोलेँ भने पो मलाई हेर्ने मान्छेले पनि होइन क्राउडबाट पनि मलाई हाँसेर रिप्लाई गरिरहेको हुन्छ, त्यो एक्सप्रेसन पनि हुन्छ नि एउटा आरामै हुनुहुन्छ सन्चै हुनुहुन्छ भन्यो भने पनि उताबाट सन्चै आरामै भन्ने हुन्छ नि त होइन. अब म मेरै अनुहार चाहिँ रिस उठ्दो छ, मेरै अनुहार चाहिँ रिस उठ्दो छ, मैले नै रिसाएर हेरिरहेको छु भने त अर्को मान्छेले मलाई पक्का पनि हाँसेर त हेर्दैन. त्यो भएर पनि अलिकति जस अब फेरि प्रोग्राममा जहिले तहिले देखेको मान्छेहरू मात्र हुँदैन होइन, कतिपय मान्छेहरूसँग त फर्स्ट भेट हुन्छ होइन, अनि फर्स्ट भेटमा चाहिँ किन हाँसेर नहेर्ने भन्ने कुरा हो होइन. अनि त्यो अब त्यसरी हेर्दा त्यसरी बोल्दा बोल्दै पनि अलिकति जस अब रमाइलो तरिकाले कुरा गर्ने बानी नै भइसक्यो. हाँसिराख्ने अनि फर्स्ट टाइम भेट भएको जस्तो फिल नै यहाँले गराउनु हुन रहेछ मैले आज लाइक आई हेभ रियलाइज द्याट होइन. साथमा कतिको चकचक गर्नुभयो, चकचक गर्नुहुन्थ्यो याद छ यहाँलाई? त्यति धेरै त याद छैन, तर जस अब हाम्रो अलिकति अब जमानै अलिकति उत्फट्याङ खालको थियो होइन, अनि अब अलिकति साथीभाइहरू पनि सबैजना त्यस्तै चञ्चलै चञ्चलै सबैजना होइन. अब म त्यो कुरालाई चाहिँ अब फटा अनि त्यो चाहिँ हाम्रो जमाना ठिक थिएन त्यो भन्दिनँ होइन, हाम्रो उमेर ठिक थिएन त्यो भन्दिनँ. त्यति बेलाको रहनसहन नै त्यस्तो थियो, त्यही कुरा गर्दाखेरि जुन हामीले गर्नु नहुने कुरा थियो, गर्नु नहुने कामहरू हुन्छ नि कतिपय बच्चा अवस्थामा, त्यही कुरा गर्दा आफू खुसी हुन्थ्यो होइन भने त्यति बेला गरियो पनि चकचक पनि गरियो होइन, उपद्रो पनि गरियो होला, गर्नै नहुने काम पनि गरेर हिँडियो होइन. तर जस अब के भन्ने अब एउटा सरस्वतीको आशीर्वादले होला जस अहिलेसम्म ठुलो बिगार गरिस् भनेर त्यस्तो आरोप चाहिँ आएको छैन. यस्तो हुन्छ नि लाइक मच्योरिटी हुँदै गएपछि त हामी आफै पनि बुझ्दै जाने हुन्छौँ, तर सानो सानो बेलामा अब त्यो उमेर पनि त्यस्तै होला, चकचक गर्ने भएरै पनि होला. ठुलो भएपछि मामु बाबाबाट पनि सुनिन्छ नि तैँले यस्तो गराएको थिएँ है सानोमा. यहाँको बारेमा चाहिँ यस्तो केही इन्सिडेन्ट छ अहिले सम्झिँदा हाँस उठ्छ कि मैले त्यस्तो गरेँ रे खालको, त्यस्तो केही इन्सिडेन्ट त्यस्तो धेरै छैन. जे सबै तपाईँले भने जस्तै त्यस्तो हुन्छ किनभने बच्चा अवस्थामा अब
रुख चढ्नु हुँदैन भन्दा भन्दै रुख चढेर अनि रुखबाट लडेर हातै भाग्नेहरू होइन यस्तो के धेरै केसहरू हुन्छ नि त. तर जसमा मेरो त्यस्तो धेरै त्यस्तो घटना चाहिँ घटेको छैन. ओके, सो अब यहाँले भन्नुभयो विवाहित हुनुहुन्थ्यो यो आउनुभन्दा अगाडि नै होइन, तर अब जुन बेला चाहिँ एकदम धेरै गीत चलेर फेमस हुनुभएको थियो, लाइक ब्याक टु ब्याक म्युजिक गीतहरू आइरहेको थियो होइन, लेडिज फ्यान्सहरू पनि अहिले पनि पक्कै पनि हुनुहुन्छ, तर त्यस्तो केही इन्सिडेन्ट लाइक भेटेर नै प्रपोज गर्नुभएको लेडिज फ्यान्सहरूले त्यस्तो केही त्यस्तो त छैन होइन. सायद अब म मान्छे नै अलि आफ्नै खालको भएर होला होइन. जस अब धेरैजनाले जसै गीत जस अब गीत त एकदमै मन परेको यो टाइपले चाहिँ कुरा गर्नुहुन्थ्यो होइन, इन्डाइरेक्टली गीत चाहिँ एकदम राम्रो लाग्ने तपाईँको, तर मान्छे चाहिँ हुन्छ नि यति खास लागेन टाइपको के अब हुन्छ नि, त्यो तरिकाले चाहिँ कुरा गर्नुहुन्थ्यो होइन. तर जस अब त्यसरी सिधै चाहिँ कसैले पनि भन्नु भएन. र जस अब कतिजनाले त अब भित्री कुराहरू पनि सोध्नुहुन्थ्यो के हो कता कहाँ के होइन. अनि अब एकजना जस अब सरकारी जागिरको राम्रै मान्छे भनौँ न, उहाँले चाहिँ जस उहाँले चाहिँ जस आफ्नो एकजना उहाँको आफ्नो बहिनी होइन, अनि उहाँलाई चाहिँ जस अब डमरसँग भेट गराउँछु भनेर सोच्नु भएको रहेछ. अब उहाँले आफ्नो व्यक्तिगत तरिकाले अनि यहाँ हुनुहुन्न रहेछ, बाहिर हुनुहुँदो रहेछ, उता युके समथिङ कहाँ हुनुहुँदो रहेछ होइन. अनि पछि जस्तो मसँग उहाँ चाहिँ भेटेर अब हामी चाहिँ बस्ने साथीभाइ जस्तो होइन, बस्ने अनि खाने ओर्ने घुम्ने गर्थ्यौँ साथी चाहिँ. अब उहाँ दाइ चाहिँ होइन, अनि मेरो बहिनी छ म चिन्जान गराउँछु भन्नुहुन्थ्यो क्या. अनि मलाई कहिले पनि त्यो त्यहाँदेखि कहिले पनि कुरा भन्नु भएन क्या. अनि पछि एकपल्ट अब यसरी बसेको बेला मेरो बहिनी छ मैले घरमा कुरा चलाएको छु भन्ने तरिकाले कुरा गर्नुभएको थियो कि, अनि मैले भने ल के कुरा गर्नुभएको म म्यारिड हो भनेर भनेको थिएँ. जस त्यो दिनदेखि उहाँसँग पनि सम्बन्ध कट भयो. ओके, सो हुन्छ नि अब यस्तो पब्लिक फिगर भइसकेपछि फ्यान्सहरू त पक्कै पनि हुनुहुन्छ होइन, यहाँको वाइफ चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ नि कुनै केटीहरूसँग लाइक यस्तो मेसेजहरू आउँदाखेरि अलिकति जेलस फिल हुने त्यस्तो हुनुहुन्छ कि इन्सिडेन्ट भएको छ कि छैन? त्यस्तो छैन, किनभने मलाई थाहा छ अब उहाँको बानी पनि होइन, किनभने म पहिलादेखि नै मलाई उहाँले पनि यही फिल्डमा भएर होइन स्ट्रगल गर्दादेखि नै उहाँले नै सपोर्ट गर्नुभएको हो होइन. अनि अहिले आएर चाहिँ अब इस्टाब्लिस भइसकेपछि फेरि उहाँ आफै जेलस हुने भन्ने त त्यो त हुँदै हुँदैन होइन. अनि कहिले कहिले के हो अलिक अप्ठ्यारो तरिकाले बोल्दै हुनुहुन्थ्यो, त यस्तो कुरा त हुन्छ होइन. अनि म भन्छु यस्तो यस्तो अलिक यस्तो खालको क्वेसन गरिराख्नु भएको थियो, अनि अब अप्ठ्यारो पनि हुन्छ नि त कतिपय कुराहरू त होइन, अनि सम्झाउँछु जस अब बुझ्नुहुन्छ उहाँले पनि. तर जस अब फोन आयो कसको आयो किन आयो के को लागि यस्तो हुँदैन, अब घरमै नै कति मान्छेहरू भेट्नु आइरहेको हुन्छ होइन, अनि त्यस्तो कुरामा जस अब केही पनि फरक पर्दैन. उस्तो हाँसिराख्ने मान्छेहरू हुन्छ, तपाईँलाई रिस चाहिँ कतिको उठ्छ? जस अब मलाई खासै त्यस्तो रिस उठ्दैन हौ. होइन, पछिल्लो समयमा चाहिँ अलिक रिसाउनु थालेको छु भनेर अरूले चाहिँ भन्छ. कहिले रिसाएको देखेन, मसँग 10-12 वर्ष सङ्गत गरेको साथीहरूले पनि कहिले रिसाएको देखेको छुइनँ यार भन्थ्यो होइन. तर आजभोलि चाहिँ आजदेखि लु रिसाएको यत्रो वर्ष पछाडि कहिले कहिले भन्नुहुन्छ होइन. तर म नर्मली त्यति रिसाइहाल्ने खालको छु जस्तो लाग्दैन होइन. कहिले कहिले चाहिँ अचाहिँदो कुराहरूमा अरूले पेलिरहेको हुन्छ नि, जबरजस्ती पेल्नु खोज्छ नि, त्यस्तो कुराहरू चाहिँ प्रतिकार गर्नु मन लाग्छ क्या. लु कसरी त किन ल ल न त ल भनेर हुन्छ नि, लु के चाहिँ गर्छौ त यस्तो कुराहरूमा चाहिँ. तर त्यति चाहिँदो कुराहरूमा चाहिँ रिसाइहाल्छु जस्तो लाग्दैन. कुन कुरामा चाहिँ एकदम छिटो लाइक जङ्गिहाल्न मन लाग्छ, रिसाइहाल्छ नि अब अति भयो भन्ने खालको कुनै कुरा मलाई त्यस्तो विषयहरू चाहिँ कस्तो भने अलिकति त्यो अब एकजना सानो मान्छे छ नि होइन, सानो मान्छे छ उसले त्यसै पनि सक्दैन होइन, या त ऊ रोगी छ असहाय छ अपाङ्ग छ उसले सक्दैन. अर्को सक्ने मान्छेले चाहिँ जे पायो त्यही गरिराखेको हुन्छ नि, अनि कुद्दै गएर त्यो बाइकमा थिएँ गाडीमा थिएँ बाइकमा थिएँ भने पनि बाइक थिएँ भने पनि रोकेर होइन गाडी थिएँ भने पनि उत्रेर गएर त्यो मान्छेसँग चाहिँ परिहालौँ जस्तो लाग्छ. त्यस्तो
कसैले त्यो एकतर्फी पेलिरहेको हुन्छ नि यस्तो कुराहरूमा चाहिँ चुप लागेर नबसौँ, बोलौँ होइन, बोल्नु मन लाग्छ अनि जस सघाउनु मन लाग्छ क्या, जो चाहिँ अब पीडित छ नि उसलाई सघाउनु मन लाग्छ, खै अब त्यो मेरो राम्रो बानी हो या नराम्रो हो होइन थाहा छैन जस, तर पनि मलाई चाहिँ राम्रो लाग्छ त्यो कुरा. सो पक्कै पनि आज भिडियोमा रमाइलो भयो होइन, अन्त्यमा पुगिसकेको छौँ. तर पनि एउटा मलाई क्वेसन चाहिँ के सोध्न मन लाग्यो भने, हाम्रो सोसाइटीले के बनाइदिएको छ भने, स्पेसली केटा मान्छेहरू रुँदैन होइन, केटी मान्छे के त्यस्तो हुन्छ नि त, केटा मान्छे रोयो भने ला हेर त त्यो केटा मान्छे रोइरहेको रहेछ भन्ने खालको हुन्छ नि. तर लेडिज चाहिँ जतिसुकै ठुलो भए पनि देख्राए के, यहाँ चाहिँ रुनु भएको छ, लास्ट टाइम कहिले रुनु भएको थियो यहाँ? म त रोइ गर्छु हाँसेको जस्तै हो होइन, जस्तो सानो सानो कुराहरूले चाहिँ मलाई एकदमै टच गर्छ क्या, रोइदिने एकदमै. म अब त्यो यस्तो मोबाइलहरूमा युट्युबमा त्यो सानो सानो फुटेजहरू हुन्छ नि, त्यो सोसियल के केहरू ऊ गरेको हुन्छ नि होइन, भिडियोहरू बनाएर हालेको हुन्छ नि, कतिले चाहिँ अब बुढाबुढी भएको आमाहरूलाई यस्तो वृद्ध आश्रमहरू पुर्याएको हेला गरेकोहरू, यस्तो भिडियो हेऱ्यो भने पनि पुरै तर हाँसो आइरहेको हुन्छ होइन, अनि यस्तो हेऱ्यो अनि यता प्लाक प्लुक हेऱ्यो क्या, कसैले मलाई देखिरहेछ कि जस्तो लागेर होइन. अनि कतिपय कुराहरू अब साथीभाइहरूसँग बसेर मुभीहरू हेरिरहेको छु भने पनि त्यो एकदम मलाई चाहिँ छिटो छुन्छ होइन, अनि अरूले देख्छ होला भनेर गर यसो गर, हा यो बकवास सिनियर गर यसो गर होइन, अब त्यो आफ्नो कमजोरी हो या अब त्यो मेरो राम्रो कुरा हो तर लुकाउन सकिँदैन होइन. फुल पूर्वेली हुन्छ नि टच आम्मामा, किनकि म पनि उदयको मान्छे भएर मैले एकदम छिटो तपाईँको थाहा पाएँ होइन, मोरङको मान्छेहरू एकदम ट्यालेन्टेड हुन्छ, जसमा पनि उदयबाट हो जस ट्यालेन्ट त हुँदैन होला तर पनि. ओके, सो भिडियोमा आज एकदम रमाइलो भयो, सुनेको थिएँ यहाँ यस्तो हुनुहुन्छ त्यस्तो हुनुहुन्छ भनेर, तर आज मैले लाइक बेग्लै पाएँ होइन, एकदम त्यो के भन्छ त्यसलाई मन कुरै नलुकाउने रुन्छु पनि भन्नुभयो. होइन अब जस आफूलाई लागेको कुरा त गर्नु पऱ्यो होइन, अब जस म जस्तो छु मैले मेरो असलियत देखाएँ भने मात्र अरूलाई थाहा हुन्छ क्या, अनि भोलि गएर मलाई केही अब म केही कथम तलमाथि यताउता मेरो साह्रो गाह्रो मैले मेरो बारेमा अरू कसैले बोलिदिनु पर्ने भएछ भने त डम्ब नेपाली चाहिँ यस्तो है भनेर सिधा वक्ता हुन्छ नि त्यसरी साथीभाइले पनि बोल्ने ठाउँ हुन्छ नि त, अनि ऊ चाहिँ वास्तवमा यस्तो छ, उसले यस्तो काम गर्नु सक्दैन, उसले यतिसम्म गर्नु सक्छ, अनि उसको सोचहरू यस्तो छ, यो त सिधा भन्नु सक्छ नि त, त्यो भएर खासै कुरा लुकाउनु चाहिँ मन लाग्दैन. पक्कै पनि यति ठुलो सिङ्गर दर्शकहरूले यति धेरै माया दिनुभएको छ होइन, अवार्ड्सहरू त पक्कै पनि यहाँले पाउनु भएको छ होला, सो कस्तो खालको अवार्ड्सहरू चाहिँ यहाँले पाउनु भएको छ? जेस अब छ, जेस अब धेरै पाएको छु भनौँ न होइन, तर जेस अब अलिकति महत्त्वपूर्ण अवार्डको कुरा गर्नु पर्दाखेरि चाहिँ अन्तिमपल्ट भेट्न आऊ भन्ने गीतबाट मैले 2065 सालतिर चाहिँ छिन्नलता पुरस्कार, जुन राष्ट्रिय पुरस्कार नै भनिन्छ होइन, छिन्नलता पाएको थिएँ होइन, र जे सब अरू अवार्डहरू पनि पाएको छु. जानुभन्दा अगाडि फेरि पनि मेरो पर्सनल फेभरेट एउटा गीत अन्तिमपल्ट होइन, तर यो गीत गाउँदाखेरि यहाँले कसलाई सम्झिनु भएको थियो भनेर मैले भन्न चाहेँ? जे सब उसलाई नै भनेर त जेस अब फ्याट्टै छैन होइन, तर जेस अलिकति मैले अब मेरो आफ्नै शब्द सङ्गीत पनि हो होइन, आज आकाशमा एउटा तारा देखिन मेरो फर्स्ट एल्बमको पहिलो भिडियो थियो होइन, फर्स्ट सङ थियो त्यो, पछाडि अर्को एल्बम गर्ने भनेपछि चाहिँ अलिकति म चाहिँ अब चेन्ज गर्छु आफ्नो प्याटर्न, सरी आफ्नो प्याटर्न चाहिँ चेन्ज गर्छु, आज आकाशमा एउटा अलिकति स्लो टाइपको भयो होइन, अनि अब गर्दाखेरि चाहिँ अलिकति सुगम सङ्गीतलाई प्रायोरिटी दिन्छु भनेर पनि मैले अन्तिमपल्ट भेट्न आउँछु कम्पोज गरेको थिएँ. पक्कै पनि दिस इज भेरी ब्युटिफुल
म्युजिकल ट्यालेन्ट लेख्नु पनि, सङ्गीत पनि गर्नु पनि, गीत पनि गाउनु, हुन्छ नि मल्टी ट्यालेन्टेड भन्छु म यहाँलाई, होइन कन्सर्ट पनि गर्नु, पब्लिकमा गएर फेस गर्नु पब्लिकलाई, पक्कै पनि एकदम मल्टी ट्यालेन्टेड हो होइन यो. तर पनि मैले के भन्न चाहेँ भने त्यो गीत लेखेको बेला चाहिँ होइन कसलाई लाइक हुन्छ नि अब ल कल्पनै गरे पनि कसलाई चाहिँ सम्झेर, किनकि यो अन्तिम आफ्नो शब्द सङ्गीत हो, हार्ट ब्रेक वाला गीत भयो यो त, आफ्नो शब्द सङ्गीत हो. अब गीतको सम्पूर्ण सबै शब्दले आफूलाई छोएको छ भन्ने कुरा त होइन, आफूमा रिलेटेड छ भन्ने कुरा पनि होइन. तर जो सब त्यति बेलाको सिचुएसन, त्यति बेलाको कन्डिसन, त्यो गीत लेख्दाको कुराहरू होइन, त्यति बेलाको रहनसहन भनौँ न, आफ्नै शब्द सङ्गीत भएको हुनाले केही शब्दहरू चाहिँ आफैमा रिलेटेड पनि छ. म थोरै सुनाउँछु. मेरो जीवन बाटो जाने भए जाऊ, मेरो जीवन बाटो जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो रुखै हातबाट रङ्गाऊ, सिउँदो तिम्रो रुखै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ. हस्तो, थ्याङ्क यू. That was very beautiful voice. मान्छे पनि त्यत्तिकै चेयरफुल. हाम्रो हङ्गामा च्यानलको तर्फबाट यहाँलाई अहिलेसम्म स्ट्रगल गरेर आउनु भयो, फेरि पनि कङ्ग्रेचुलेसन्स. र आउँदो दिनहरूमा जम्पर नेपालीको पहिलाको जस्तो गीत, पप, हार्ट ब्रेक, इमोसनल लभ, सबै खालको गीतहरू सुन्न पाइयोस् भन्ने आशा. अब काम गरिरहेको छु, अब लगभग लगभग अबको 15-20 दिन पछाडि सब अन्तिमपल्ट भेट्न अटु अनि काम गर्दैछु होइन, तयारी हुँदैछ, जो सब कामहरू सकिएको छैन, सकिएपछि आउट गर्छु नै होइन. जस धेरै समय पछाडि हङ्गामा च्यानलमा आएर आफ्नो तितामिठा कुराहरू राख्ने अवसर हङ्गामा च्यानलले चाहिँ दिनुभएकोमा होइन, सम्पूर्ण हङ्गामा च्यानलको परिवारलाई नै विशेष धन्यवाद भन्न चाहन्छु. Okay, so guys, that was Singer Dambar Nepali for today. Don't forget to like, comment and subscribe our channel. Thank you.